हामीले 5 बजे यो मन्दिर खोलेका हौँ र सबै अब सुरक्षाको ध्यानमा राखेर हामीले 6 बजेसम्म हामीले जति सिकाउन सक्छ सिकाउँछौँ र अब अहिले राति विशेष पूजा आजा पनि हुने भएको हुनाले 8 बजेसम्म हामी भित्र टोटली खाली नै गर्छौँ र त्यसको लागि चाहिँ हामी भक्तजन क्षमा पार्दैछौँ किनभने वर्षमा यति खोल्ने हो हामीले भक्तजनहरूको सुविधाको लागि ध्यानमा राखेर चाहिँ केही नभए पनि 13-14 घन्टा चाहिँ आजको दिनको लागि यो मन्दिर चाहिँ हामीले खोलिरहेका छौँ र आज पनि खोल्ने नै छ। भोलि खोले तापनि सर्वसाधारणलाई चाहिँ यसरी प्रवेश पाउँदैनन्। अब भोलिको आजको जुन आजको बेलुका चाहिँ अब राति करिब 9 बजेदेखि 10 बजेको भित्रमा गौकुमारी विशेष गरेर हाम्रो जीवीदेवी कुमारी गणेश भैरव चाहिँ यहाँ ल्याएर विशेष पूजा आजा गर्ने चाहिँ परम्परा छ र त्यसमा पनि अब सर्वसाधारणलाई चाहिँ एलाउड चाहिँ इन्ट्री चाहिँ छैन। त्रिलोके मल्ल राजा एउटा अत्यन्त तान्त्रिक विधि जानेका र उहाँले आफ्नो तान्त्रिक विधिबाट देउतालाई चाहिँ फकाएर ल हुन्छ राजा म तिमीले एउटा भव्य मन्दिर तयार पार म तिम्रो दरबारमा भम्राको रूप लिएर आउँछु भनेर राजा तलेजु भवानी माताले भनेपछि अनि यो तलेजु भवानी मन्दिर 555 नेपाल सम्बर 555 महेन्द्र मल्लको समयमा यो मन्दिर चाहिँ तयार भएको हो र त्यसै गरी राजा जयप्रकाश मल्लको समयमा श्री तलेजु भवानी मातालाई राजा जयप्रकाश कुलदृष्टि डालेको भएर जब तलेजु भवानी माता त्यहाँबाट अन्तर्ध्यान हुनुभयो र त्यो अन्तर्ध्यान भइसकेपछि राजाले धेरै रोई कराई विलाप गरी धेरै माफी मागिसकेपछि तलेजु भवानी मातालाई हेर राजा अब म तिमीलाई मात्रै होइन तिम्रो सम्पूर्ण जनता र भक्तजनहरूलाई म दर्शन दिन आउँछु तर मेरो समय र मेरो दिनमा म आउँछु भनेर तलेजु भवानी माताले आज्ञा भयो बमोजिम जुन देवीको दिन भनेको यो दसैँको समयमा भएको हुनाले आज त्यसमाथि पनि महानवमी जुन कि कालरात्रिमा भगवती माताले सुम्बनी सुम्बोलाई मारेर आजको जुन नवमीमा अलि खुसियाली मनाउने समयमा चाहिँ सबै भक्तजनलाई पनि आशीर्वाद प्राप्त होस् र सबै भक्तजनहरू निरोगी होस् राम्रो होस् भनेर चाहिँ आज तलेजु भवानी माताले चाहिँ आज मन्दिर आजको दिनमा चाहिँ यो खुलेको हो।